नमस्कार साथीहरु तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। के तपाई पनि आफ्नो मोबाइलको इन्टर्नल स्टोरेज मेमोरी भरिएर वाक्क दिक्क प्याक्क हुनु भएको छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा आफूलाई मन पर्ने 9-10 वटा फिल्म राख्दा अथवा केही गीत संगीत राख्दा तपाईको मोबाइलको स्टोरेज एकदमै छिटो फुल हुने गर्छ भने अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि साथीहरु आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईको मोबाइलको स्टोरेज कहिल्यै पनि फुल हुने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको इन्टर्नल स्टोरेज मेमोरीको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको धमाकेदार गोप्य ट्रिक को बारेमा। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो मोबाइलको स्टोरेजलाई 100 GB को बनाउन सक्नुहुन्छ, भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइलमा 50-60 वटा फिल्म राखे तापनि तपाईको मोबाइलको स्टोरेज कहिल्यै पनि फुल हुने छैन। र सँगसँगै यदि बाइ चान्स तपाईको मोबाइल फोन चोरी भयो भने अथवा हरायो भने तब पनि तपाईले आफ्नो मोबाइलमा रहेको आफ्नो सबै पर्सनल फोटो भिडियोलाई आफ्नो अर्को मोबाइलमा एकदमै सजिलैसँग रिकभर गर्न सक्नुहुन्छ अथवा फिर्ता पाउन सक्नुहुन्छ यो गोप्य ट्रिकको माध्यमबाट, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलको स्टोरेजलाई कसरी 100 GB को बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ, यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नु पर्ने हुन्छ यस टी ओ आर ए जी ई स्पेस टी आर आई सी के र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। लता सुरु गरम साथीहरु आफ्नो मोबाइलको इन्टर्नल स्टोरेज मेमोरीलाई 100 GB को बनाउनको लागि अथवा आफ्नो मोबाइलको स्टोरेजलाई कहिल्यै पनि फुल नहुन दिनको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ 100 GB फ्री डिगो क्लाउड ड्राइभ। साथीहरु यो एप्लिकेसनलाई चाहिँ तपाईले सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र त्यसपछि ओपन गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ साइन इन विथ गुगल भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर आफ्नो जिमेल एड्रेस सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर मेरो जिमेल एड्रेस सेलेक्ट गर्छु र अब चाहिँ यहाँनिर यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तीनटा डट रहेको छ, तपाईले चाहिँ यहाँनिर यो तीनटा डटमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर यो सेटिङमा एकचोटि टच गर्नुहोस् र साथीहरु अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ ओन्ली अन वाईफाई भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, तपाईले चाहिँ यहाँनिर यो बटनमा टच गरेर यहाँनिर यो अप्सनलाई डिसेबल गर्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ ओन्ली वेन चार्जिङ भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले त तलपट्टि स्क्रोल गर्नु होला र तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ इनेबल हेल्प नोटिफिकेसन भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन रहेको छ, यो बटनमा फेरि एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि यो तीनटा डटमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फोर्थ अप्सन देख्न सक्नुहुन्छ माई अपलोड भनेर लेखेको छ, तपाईले चाहिँ यहाँनिर माई अपलोडमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर चारवटा अप्सन देख्न सक्नुहुन्छ, तपाईले चाहिँ यहाँनिर यी चारवटा बटनमा एक एकचोटि टच गरेर यी चारवटा अप्सनलाई यहाँनिर इनेबल गर्नु होला र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईको मोबाइलमा जति पनि फोटो भिडियो अथवा फिल्म रहेको छ ती सबै फोटो भिडियो अथवा
फिल्म यो एप्लिकेशनमा अपलोड भइरहेको छ। अब चाहिँ तपाईले यहाँनिर एकैछिन वेट गर्नुपर्ने हुन्छ र सँगसँगै अब चाहिँ तपाईले आफ्नो मोबाइलमा कुनै पनि फिल्म डाउनलोड गर्नुभयो भने त्यो अवस्थामा त्यो फिल्म अथवा त्यो गीत संगीत अटोमेटिक यो एप्लिकेशनमा ट्रान्सफर हुनेछ र तपाईले चाहिँ ती सबै गीत संगीतलाई अथवा फिल्मलाई आफ्नो मोबाइल फोनको इन्टर्नल स्टोरेज मेमोरीबाट डिलिट गर्न सक्नुहुन्छ र यदि तपाईलाई आफ्नो मोबाइलमा रहेको कुनै पनि फोटो भिडियो अथवा फिल्म हेर्नु पर्यो भने त्यो अवस्थामा तपाईले यो एप्लिकेशनलाई एकचोटि टच गरेर ओपन गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो तिनवटा डटमा एकचोटि टच गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माई फाइल भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर यो माई फाइलमा टच गर्नुहोला। म चाहिँ यहाँनिर यो माई फाइलमा एकचोटि टच गर्छु र अब चाहिँ तपाईले यहाँनिर थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँनिर फोटो भिडियो अथवा म्युजिकमा टच गरेर आफ्नो मोबाइलमा रहेको फोटो भिडियो अथवा म्युजिकलाई यहाँनिरबाट हेर्न सुन्न सक्नुहुन्छ र साथी यदि बाइचान्स तपाईँको मोबाइल फोन हरायो भने त्यो अवस्थामा तपाईँले चाहिँ यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले चाहिँ आफ्नो अर्को मोबाइल फोनमा रहेको यो गुगल क्रोम ब्राउजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नु पर्ने हुन्छ DEGOO.COM digo.com टाइप गरेर यहाँनिर सर्च गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ लगइन भनेर लेखेको छ। यहाँनिर लगइनमा एकचोटि टच गर्नुहोस् र साथीहरू अब चाहिँ तपाईँले यहाँनिर आफ्नो हराएको मोबाइल फोनमा लगइन रहेको आफ्नो जिमेल एड्रेस र पासवर्ड यहाँनिर राख्नुहोला र त्यसपछि यो लगइनको बटनमा टच गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको हराएको मोबाइल फोनमा जति पनि तपाईँको पर्सनल फोटो भिडियो अथवा गीत सङ्गीत रहेको छ ती सबै फोटो भिडियो अथवा गीत सङ्गीत यहाँनिर देखाउने छ र सँगसँगै तपाईँले चाहिँ यहाँनिर यो डाउनलोडको बटनमा टच गरेर ती सबै फोटो भिडियोलाई अथवा फिल्मलाई आफ्नो अर्को नयाँ मोबाइल फोनमा एकदमै सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू यो एप्लिकेशन भित्र चाहिँ तपाईँले आफ्नो कुनै पनि पर्सनल फोटो भिडियो अथवा फिल्मलाई 100 GB यहाँनिर स्टोरेज गर्न सक्नुहुन्छ। साथीहरू यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको इन्टरनल स्टोरेज मेमोरीलाई 100 GB बनाउन सक्नुहुन्छ। यदि साथी तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्तो साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।